हेलो नमस्ते लेडिज एन्ड जेन्टलम्यान प्रणाम कि आज म आस्थाको ठुलो केन्द्र बाबा जलेश्वरनाथ मन्दिरको प्राङ्गणमा उपस्थित छु र आज मलाई आफ्नो परिचय दिन आवश्यक लागेन किनकि जुन ठाउँमा जुन धरतीमा म उपस्थित छु अहिले यो साँझको समयमा जुन जुन मन्दिरको प्राङ्गणमा म उपस्थित छु त्यो आफै पनि एउटा परिचित मन्दिर र यहाँ जलेश्वरनाथ मन्दिर जुन महोत्तरी जिल्लाको एउटा शान के रूपमा धरोहर के रूपमा हामी भन्न सक्छौं कि द प्लेस वेयर शिवलिंग सिचुएटेड अंडर द वाटर one and only temple in all over the Nepal, not only all over the Nepal, you can say as all over the world एउटा मात्र मन्दिर छ जहाँ पानीको भित्र शिवलिंग अवस्थित छ कि तपाईहरुलाई म भन्न चाहन्छु कि जहाँ बस्ने गर्छन् जलमहेश्वर त्यही हो हाम्रो सुन्दर जलेश्वर कि जहाँ बस्ने गर्छन् जलमहेश्वर त्यही हो हाम्रो सुन्दर जलेश्वर यहाँ कोही छैनन् अनाथ किनकि सबको नाथ छन् बाबा जलेश्वरनाथ कि जलेश्वरको विशेषता जलेश्वरको गरिमा यदि भन्छौं भने जलेश्वर इज द मेगा सिटी सिचुएटेड नियर द border of India which is known as Bhitamor, and Jaleshwar is the municipality of Mohtari district. It is the headquarter of Mohtari districts and municipality situated in the Janakpur zone of province number 2 of Nepal. And यो मन्दिरको विशेषता भन्नु पर्दा तपाईहरुलाई म भन्न चाहन्छु कि जुन यो मन्दिर छ 1995 मा राम शमशेर राणाद्वारा जो जलेश्वरमा एउटा कर्नलको रूपमा काम गर्दै हुनुहुन्थ्यो त्यो बेला यो मन्दिर भूकम्प पछाडिको यो मन्दिरको जुन डिजाइन छ त्यो तपाईहरुलाई म देखाउन चाहन्छु जुन एउटा डिजाइन छ त्यो तपाईलाई शिखर शैली त्यो मन्दिरलाई शिखर शैली भनिन्छ र अर्को जुन यो साइडको छ त्यो मुगल शैली यानी कि भारतमा जुन फेमस छ राजपूत शैली भनेर पनि प्रख्यात छ कि यो मन्दिरको विशेषता भन्नु पर्दा जति भने पनि कम परिन्छ यो पेन्डेमिकको सिचुएसनमा यस्तो समयमा कहरमा कोरोनाको कहरमा हामी दैवमाथि ओन्ली वान जलेश्वरनाथ महादेवलाई हामी यो ग्रेस हैन द फेथ अफ गड भनिन्छौं जहाँ आएर हामी अनुरोध प्रार्थना गर्न सकिन्छौं र म आज यो मन्दिरको प्राङ्गणबाट के प्रार्थना गर्न चाहन्छु भनेपछि कि यो जुन कोरोनाको कहर छ छिटै जाओस् हैन बिकज हामी मानव केही पनि गर्न सकिदैनौं जबसम्म दैवको प्रकोप हामीमाथि हुँदैन र जलेश्वरनाथ महादेवको सधैँ जलेश्वरवासीमा यो नगरवासीमा सदैव आशीर्वाद उहाँको स्नेह बनेकै छ र उहाँको गरिमा यहाँ तपाईले देखाउन चाहन्छु कि हामी ल्याक अफ टुरिज्मको जुन एक्सपेन्सन छ नभएर हाम्रो जलेश्वरको यो मन्दिर जुन विश्व सूचीमा नआएको कारण के हुन सक्छ आज यो कोरोनाको कहरमा यस्तो समयमा म के भन्न चाहन्छु भनेपछि कि अहिले तपाईहरुले भेन्टिलेटरमा ध्यान दिनुस् अक्सिजनमा ध्यान दिनुस् तर पछि केही समयपछि सबै नर्मल भएपछि यो मन्दिरलाई ध्यान दिनुस् बिकज दिस इज द टेम्पल विल नट फाइन्ड समवेयर एल्स बिकज वान एन्ड ओन्ली टेम्पल वेयर शिवलिंग सिचुएटेड अन्डर द वाटर कि तपाईहरुलाई म देखाउन चाहन्छु हाम्रो जलेश्वरनाथको विशेषता कि कहाँ छ भनेर आउनुस् The place where Shivalinga situated under the water, one and only temple, belongs in the Mohtari district of province number 2. यो भित्र बाबा जलेश्वरनाथ मन्दिरको शिवलिंग अवस्थित छ यो एउटा गरिमा र हुन्छ नि युनिक थिंग्स जुन बाबा जलेश्वरनाथ हामी जलेश्वरवासीहरुको लागि धरोहरको रूपमा भन्न सक्छौं यो शिवलिंग जुन छ महाशिवलिंग त्यो सधैँका लागि पानीकै भित्र हुन्छ र यो कतिपय टेक्नोलोजी यहाँ लगाइन्छ धेरै पे नयाँ न्यू टेक्नोलोजी इन्ट्रोड्युस भएर पनि दमकलको भएर पानी सुखाउने प्रयास गरियो बार तर पनि यहाँ असफल भयो किनकि बाबा जलेश्वरनाथको जुन महिमा छ जुन गरिमा छ त्यो हामी पुरानिक कालदेखि नै भन्न सक्छौं कि बाबाको जुन यहाँ शिवलिंग भित्र अवस्थित छ त्यो हामी प्रत्येक सोमबार वा पहिलो महिनाको प्रत्येक पहिलो सोमबार यो आफैले एज विथ द हेल्प अफ ह्युमन रिसोर्सेस हैन यसलाई के हुन्छ भनेपछि त्यो बकेट लिएर पानी यहाँबाट हटाइन्छ र बाबाको दर्शन गर्ने परम्परा छ र जलेश्वरको कुरा गर्दाखेरि प्रत्येक साल यहाँ शिवरात्रिमा
एकदमै भयंकर मेला लागिन्छ एकदमै भयंकर रूपमा यहाँ भन्न सक्नुहुन्छ तपाईहरु भयंकर रूपमा अवस्थित हुन्छ बाबा जलेश्वरनाथ मन्दिरको सो म आफ्नो सानो प्रयास यही अन्त गर्न चाहन्छु र म लास्टमा के भन्न चाहन्छु भनेपछि बाबाको जुन जलेश्वरनाथ महादेवको जुन गरिमा छ त्यो हामी संसारभरि पुगाउँ यो आवाजलाई संसारभरिकै मान्छेलाई कम से कम यो आवाज होस् कि एउटा यस्तो मन्दिर मोहतरी जिल्लामा प्रोभिन्स नम्बर 2 मा अवस्थित छ जहाँ यस्तो गरिमै पानीको भित्र अवस्थित भएको शिवलिङ्ग छ। हामीले आज बुर्ज खलिफा भनेर दुबईमा छ भन्ने थाहा हुन्छ तर जलेश्वरनाथ मन्दिर जलेश्वर मोहतरी नेपालमा छ भन्ने थाहा छैन। त्यही म आफ्नो 2 शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद तपाईहरुको साथ र मायाको अपेक्षा राख्दै म आफ्नो भिडियो यही अन्त गर्न चाहन्छु। धन्यवाद।